नमस्कार, समय सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। समय सन्दर्भमा हामी हरेक दिन फरक विषय र पात्रका साथ उपस्थित हुने गरेका छौँ। आज हामी सत्तारूढ गठबन्धनको गतिविधिको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। सर्वोच्च अदालतको परमादेशसँगै असार 29 गते गठन भएको वर्तमान मन्त्री परिषद 86 दिनपछि बल्ल दलहरूबीच, सत्ता गठबन्धनका दलहरूबीच भागबण्डा टुङ्गिएको छ र अब राजनीतिक रूपमा कुनै घटनाक्रम विकसित नभए भोलिसम्ममा वर्तमान सरकारले पूर्णता पाउने अवस्था देखिएको छ। किन सत्ता गठबन्धनमा भागभण्डाको विषय यति लामो समयसम्म किचलोको विषय बन्यो र अब सत्ता गठबन्धनको भावी रणनीति के रहन्छ त? यो विषयमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता एवं अबको सरकारमा लगभग मन्त्री हुने निश्चित नाम आइसकेका व्यक्ति हामीसँग हुनुहुन्छ, मेटमणि चौधरी। यहाँलाई स्वागत छ। नमस्ते। सर्वप्रथम त यहाँलाई अब बधाई नै दिनु पऱ्यो, किनभने 86 दिनपछि भोलि मन्त्री परिषद विस्तार हुँदैछ र तपाईँ सम्भवतः मन्त्री बन्ने लिस्टमा तपाईँको नाम आइसकेको छ। अब यति लामो समय 86 दिनसम्म मन्त्रीमण्डल गठनमा सत्ता गठबन्धनको किचलो देखियो, अब भागभण्डा चाहिँ मिलिसक्यो, अब मिलेको हो। अब हजुरहरूको यो टेलिभिजनले पनि पढेको होला र हिजो बिहान र बेलुकी दुई चरणको नेताहरूको मिटिङ बसेर लगभग मन्त्रालयको टुङ्गो भागभण्डा अथवा कुन मन्त्रालय कुन राजनीतिक दलले लिने लगभग त्यसमा सहमति भइसकेको छ। सहमति भइसक्यो, अब सरकारमा जाने निश्चित भइसक्यो। अब जान्छ सरकारमा, तपाईँहरू पनि सरकारमा जान तयार भएर बसिसक्नु भएको छ? होइन, हामी त हाम्रो पार्टी त जानै पर्यो नि, सरकार बनाउने अनि सरकारमा नजाने कुरा। मुख्य योजनाकार, सरकार बनाउने मुख्य रणनीतिकार भन्छ, त्यो त अहिलेको नेकपा एकीकृत समाजवादी नै हो त्यतिखेर। एकदमै त्यो त हो, त्यो स्वीकार गर्नुपर्छ। जस्तो यसअघि प्रधानमन्त्री सिस्टम, यो खास गरी मन्त्री परिषद प्रधानमन्त्रीमा नियुक्त रहने सिस्टम छ, व्यवस्था छ, र यो व्यवस्थामा मन्त्रालयको विषय, भागभण्डाको विषय त फरक कुरा भयो, मन्त्रीहरू को को बन्दैछन् भन्ने विषय प्रधानमन्त्रीमा नियुक्त हुन्थ्यो र जुन दिन मन्त्री परिषद गठन हुन्थ्यो त्यही दिन मन्त्री परिषद गठन हुनुभन्दा एक घन्टा अगाडि, दुई घन्टा अगाडि मन्त्री फलानु मान्छे, नेताहरू मन्त्री बन्नुभयो भन्ने खबरहरू आउँथे। यसपटक भने मन्त्रीमण्डल गठन हुनुभन्दा धेरै पहिलादेखि लगभग नामै किटानीसहित नाम आइराखेको छ, किन यस्तो अहिले किन यस्तो देखियो, किन यस्तो भयो? नै विगतमा अब एउटा मात्र राजनीतिक दलको सरकार भन्दा त्यसपछि धेरै व्यक्तिहरूको विषयमा चर्चा परिचर्चा त हुन्थ्यो नि, फाइनल गर्दाखेरि त पिएम नै हो, प्रधानमन्त्री नै हो, हो त्यस बेला थाहा नहुनसक्छ। अहिले त कम्तीमा चारवटा राजनीतिक दल, पाँचवटा राजनीतिक दलहरूको बिचमा एक खालको कोलेसन गभर्मेन्ट बनिरहेको बेला सबै राजनीतिक दलहरूले आफ्नो भागमा परेको मन्त्रीको नाम सिफारिस गरेर अब स्वाभाविक रूपमा अब जानकारी हुने कुरा, थाहा पाउने कुरा, यो त सामान्य कुरा हो। जस्तो 86 दिन लाग्यो असार 29 आजको मितिसम्म आइपुग्दाखेरि प्रधानमन्त्रीले चारजना मन्त्री र एकजना राज्यमन्त्री यसअघि नै नियुक्ति गरिसक्नु भएको छ। हिजो दुईपटक मिटिङ बस्यो सत्ता गठबन्धनको र मन्त्रालय भागभण्डा मिल्यो, तपाईँहरूले चारजना मन्त्री र एउटा राज्यमन्त्री सहित पर्यटन, सहरी विकास, श्रम रोजगार र कानुन मन्त्रालय, चारवटा मन्त्रालय तपाईँहरूले प्राप्त गर्नु भएको छ, पाउनु भएको छ। र यसपटकको भागभण्डा चाहिँ अलिकति फरक देखियो के, अलिकति गजब किसिमको के भयो भने न्यायालयलाई पनि, न्यायालयका पनि प्रधान न्यायाधीशलाई पनि मन्त्री भागभण्डामा छुट्याउनु पर्ने स्थिति आयो। यो अवस्था चाहिँ किन सिर्जना भएको छ, यो के भएको हो, वा यो बाहिर हल्ला मात्रै हो कि वास्तविक कुरा पनि हो कि प्रधान न्यायाधीशले सत्ता गठबन्धनसँग प्रत्यक्ष सरोकार राखेर मेरो भागमा पनि मन्त्री, यतिजना मन्त्री, फलानु फलानु व्यक्तिलाई मन्त्री बनाउनु पऱ्यो भनेर उहाँले चाहिँ प्रस्ताव राख्नुभएको र सत्ता गठबन्धनले त्यसलाई भित्री रूपमा व्यवस्थापन गरेको भन्ने कुराहरू आइराखेका छन्, यो किन यस्तो भइराखेको छ, वा यो हल्ला मात्रै हो? अब यसमा अब केही होला अनि हल्ला पनि होला। अब एउटा जो सरकारसँग सरकार राख्ने व्यक्ति मात्रै हुन, जोसुकै होस्, नेपालका राजनीतिक दल अथवा अरू कुनै क्लासका मान्छेहरू
मेरो मान्छे मन्त्री भइदिए हुन्थ्यो भन्ने कुरा त हुन्छ नि त, चासो राख्नु स्वाभाविक हो। र त्यस बेला प्रधान न्यायाधीशले सिफारिस गरेको पनि हुनसक्छ अथवा प्रस्ताव गरेको हुनसक्छ, यसलाई म अन्यथा अथवा बेठिक तरिकाले म लिँदैन, किनकि एउटा नागरिकले अथवा प्रधान न्यायाधीश पनि एकजना नागरिक नेपाली नागरिक नै हो, उहाँले मेरो मान्छे अथवा यसलाई सिफारिस गर्ने कुरा ठुलो कुरो मानिदिने कुरा होइन अथवा बनाउने कुरा यो भेटेको कुरा यस्तो नि त मान्छेले यस्तो भनेका छन्। त्यसै तपाईँले पनि सिफारिस गर्न सक्नुहुन्छ नि, जस्तो नेपालको संविधानले योग्य नागरिक जो मन्त्री बन्नलाई वाञ्छनीय योग्यता तोकिएका छ त्यो योग्यता तोकिएका व्यक्ति संसदको सदस्य नरहेको खण्डमा 6 महिनासम्म मन्त्री हुन पाउने व्यवस्था छ, संविधानमै व्यवस्था छ। त्यो व्यवस्था एकातिर छ, अर्कोतिर मान्छेहरूले के भन्छन् भने परमादेशबाट वर्तमान सरकार गठन भएको वास्तविकता हो नि, परमादेशको गुणको बदला फेरि गुणले चाहिँ सरकारले वा सत्ता गठबन्धनले चाहिँ प्रधान न्यायाधीशलाई त्यो जसरी सर्वोच्चबाट आदेश पछि सरकार गठन भयो त्यसको बदलामा एउटा गुण लगाइदिउँ न त भन्ने मनस्थिति पनि नेताहरूमा देखियो भन्छन् नि। भने सर्वसम्मान्य सर्वोच्च अदालतले जे फैसला गरेको छ त्यो संविधानको धारामै टेकेर त्यो खालको फैसला भएको छ, त्यसैले सर्वोच्चले गुण गर्यो त्यसैले अर्को राजनीतिक दलहरूले पनि गुण गर्नुपर्छ भन्ने निष्कर्ष त निकाल्न मिल्दैन, किनकि उहाँले सर्वोच्चको धारा उपधारामा जे उल्लेख छ अथवा वादीहरूले जे माग गर्नुभएको छ त्योभन्दा बाहिर गएर निर्णय या फैसला त भएको छैन। उहाँले त संविधानलाई सम्मान गरेको, कानुनलाई सम्मान गरेको, कानुनी राज्य स्थापना गर्नको लागि उहाँको भूमिका रह्यो। अब भूमिका कानुनी राज्य निर्माणको लागि भूमिका रहेको छ, संविधानको धारा उपधारामा टेकेर फैसला भएको छ, अनि यसलाई अब प्रधानमन्त्री या राजनीतिक दलहरूलाई गुण लगाएको कुराको निष्कर्ष कसरी निकाल्न मिल्छ? होइन मान्छेहरूले त्यसो भनिराखेका छन्, मान्छेहरूले अब त्यस्तो गर्न सक्छन्, त्यसो जिज्ञासा हल्ला चलेछ नि त। जस्तो अब प्रधान न्यायाधीशले तपाईँले भन्नुभयो जस्तो सरकार राख्न मिल्छ, हरेक नागरिक जो मन्त्री बन्न योग्य छ ऊ 6 महिनासम्म बिना सांसद मन्त्री बन्न सक्छ, तर न्यायालयको प्रमुखले प्रत्यक्ष रूपमा सरकार राख्न मिल्ने विषय हो कि होइन भन्ने बहस पनि चलिरहेको छ नि अहिले। तपाईँलाई चाहिँ के लाग्छ, यो सरकार राख्न मिल्थ्यो वा मिल्दैन थियो वा उहाँको जायज नै छ यो विषय? होइन, उहाँले यो सरकार राख्नुभयो कि भएन त्यो जस्टिफाई गर्ने आधार के छ? जस्तै के साँच्चिकै यो मान्छेलाई मन्त्री बनाइदिनुहोस् भनेर प्रस्ताव गर्नुभएको थियो होला त, के थियो अब थियो होला त? त्यही त अब त्यो खालका अब मान्छेहरूले अनेक खालका क्वेसनहरू त्यसपछि अनेक खालका जुन जवाबहरू अब त खोज्नुपर्छ, शङ्का उपशङ्काहरू लोकतान्त्रिक व्यवस्थाभित्र सबैले सबै विषयमा चासो त राख्न पाउनु पर्यो, योसम्म त ठिकै हो। तर उहाँले भन्नुभएको हो कि होइन जस्टिफाई त भएको छैन, यदि त्यो गर्नुभएको छ भने स्वतन्त्र नागरिकको हैसियतले गर्न पाउनुहुन्छ, तर प्रधान न्यायाधीशको हैसियतले प्रेसर दिने कुरा चाहिँ बेठिक हो, त्यो नहोला। यो विषय त बाहिर उहाँ आफैले पनि बारका पदाधिकारीहरूसँगको छलफलमा मेरो नाम जोडिएर आयो तर मैले यसो भनेको चाहिँ छैन भनेर त भनिसक्नु भएको छ, स्टेटमेन्ट निकाल्नु भएको छ। जस्तो अब भागभण्डाको विषय छ नि, मन्त्रालय भागभण्डाको विषय लामो समय लाग्यो, हुन त सीमित मन्त्रालयहरू छन्, 21-22 मन्त्रालयमा मन्त्री नियुक्ति गर्नुपर्नेछ, तर 5 दलको गठबन्धन छ र सबैजनाले सकेसम्म राम्रै मन्त्रालय पाउँ भनेर पनि अलिकति विलम्ब भएको स्थिति छ। यतिका समयसम्म मन्त्री परिषद विस्तार हुन सकेन एउटा आशा थियो नि जनतामा, जतिखेर असार 29 प्रभादेशबाट प्रभादेशपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, त्यो पछाडि जनतामा एउटा अग्रगमन होइन एउटा विकासको अर्को लहर फेरि सुरु होला, वा चाहिँ केपी ओलीबाट भएका संविधानमाथिका विभिन्न किसिमका चाहिँ कामहरू भए त्यतिखेर ती कामहरू अब सचेलान् र दलहरू सचेर अगाडि बढ्लान् भन्ने एउटा अपेक्षा गरेका थिए जनताले। यतिका दिनसम्म भागभण्डामै किचलोमा अड्कियो, अब चाहिँ यो सरकारले जनजीविकाको सवालमा जनताको विकासको सवालमा काम गर्न सक्ने वातावरण, किनभने छोटो समय छ नि तपाईँहरूसँग, अब 14-15 महिनामा त चुनाव गर्नुपर्ने अवस्था छ, यो 15 महिनामा चाहिँ अब सरकारले गति लिएर काम गर्ला जस्तो लाग्छ यहाँलाई? सुरुमा त म यहाँलाई स्पष्ट पार्न चाहन्छु, हामी यो ठाउँमा आइपुग्दासम्म धेरै ब्यारियरहरू धेरै अब्स्ट्याकलहरू हामी क्रस गऱ्यौँ। जुन बेला हामी सरकार बनाउँदै थियौँ अथवा सरकार बनायौँ
या शेरबहादुर देउपालाई हामीले विश्वासको मत दियौँ दिने गरेर हाम्रो पार्टी थिएन अथवा एकीकृत समाजवादी पार्टीले पूर्णता पाएको थिएन। तपाईँहरू नेकपा एमालेमै हुनुहुन्थ्यो, विद्रोही रूपमा चाहिँ तपाईँहरूले संसदमा गतिविधि गर्नुभएको थियो। त्यसपछि हामी 9 गतेको दिन आधिकारिकता पायौँ र आधिकारिकता पाइसकेपछि नेकपा एमालेको अध्यक्ष केपी ओलीले 2 विषयमा अन्तरिम आदेशको लागि सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। एउटा 14 सांसदहरू गैर सांसद तपाईँहरू माधव कुमार नेपाल लगायत चौधरी लगायतका 14 गैर सांसद हुन्, यिनीहरूलाई निकाल्नु पर्छ। यद्यपि उहाँहरूको आन्दोलन अहिले पनि संसदमा जारी छ। र दोस्रो कुरो, जुन तरिका अथवा जुन ग्राउन्डमा हामीले टेकेर एकीकृत समाजवादी पार्टी बनायौँ त्यो अध्यादेश पनि बैठक छ, खारेज हुनुपर्छ अथवा खारेज हुनुपर्छ भनेर अर्को मुद्दा दायर गर्नुभयो। र मुद्दा दायर गरिसकेपछि सर्वोच्चले अन्तरिम आदेश दिन धेरै समय, लगभग 70-75 दिन जति त्यसले टाइम कन्ज्युम गर्यो। त्यसपछि फेरि अर्को ब्यारियर बाँकी के थियो भने अध्यादेश त ओपन थियो, त्यो अध्यादेशलाई हामीले बन्द गर्नुपर्ने थियो। त्यसले अध्यादेशसँग तपाईँहरूलाई डर चाहिँ थियो नै? डर अब अध्यादेश, जुन अध्यादेशबाट हामीले पार्टी बनाएका छौँ, जुन पार्टीबाट हामीले सरकारमा जाने प्रयास गर्दैछौँ, त्यो नै खारेज भएको पोजिसनमा के हुन्थ्यो भन्नुहोस् त? त्यसमा टेकेर गरिएका भए जति सबै त खारेज हुन्थ्यो, त्यसैले त्यसले क्लोज गर्नुपर्ने बाध्यता थियो हामीलाई। अब यसले पनि 75 अराउन्ड दिन त खायो। त्यो सबै क्लियर भइसकेपछि हामी एक खालको सरकारमा को जाने विषयमा सुरुवात त भयो नि। त्यसपछि कुन राजनीतिक दलले कुन मन्त्रालय लिने त्यो हिजो मात्रै टुङ्गो लागेको छ भनेपछि यो ठाउँमा आइपुग्दाखेरि धेरै अब्स्ट्राकलहरू, धेरै प्रोसेसहरू, धेरै स्टेपहरू थियो, त्यसलाई हामीले करस अथवा सम्बोधन गरेर आज यो ठाउँमा आइपुगेका छौँ। अहिलेसम्म त 5-6 मात्रै मन्त्रीहरू हुनुहुन्छ। अब मन्त्रीमण्डल या क्याबिनेटले पूर्णता पाइसकेपछि स्वाभाविक रूपमा जो जोले जुन जुन मन्त्रालयको जिम्मेवारी लिनुहुन्छ अथवा पाउनुहुन्छ उहाँहरूले त आफ्नो मन्त्रालयको जिम्मेवारी त पुरा गर्नुहुन्छ। मन्त्रालयले गर्नुपर्ने, विगतमा गर्नुपर्ने अथवा बाँकी भएका सबै चिजको सम्बोधन हुन थालेपछि मुलुक स्मुथली अगाडि, फ्रिक्वेन्टली अगाडि बढेको महसुस जनताले गर्नुहुनेछ। त्यो महसुस हुने गरी कार्ययोजना बनाएर तपाईँहरू अगाडि बढ्नुहुन्छ। अब त जानै पऱ्यो नि, 15 महिना छ, विगतमा कम्प्लिट इन्कम्प्लिट कामहरू पनि गर्नुपर्ने छ, त्यसपछि जनताको मनोविज्ञानलाई रिलिभ गर्ने गरी पनि प्लानहरू गर्नुपर्ने छ। होइन, यहाँ त 15 महिना छ वैधानिक बाटोमा आवधिक निर्वाचनमा जानको लागि, तर विषय उठेको छ अहिले खास गरी तपाईँहरूले पनि यो 76-78 दिनमा 86 दिनमा हेर्नुभयो होला, अर्ली इलेक्सनको विषय निकै गम्भीरताका साथ उठेको छ। प्रधानमन्त्री तपाईँहरूको सत्ता गठबन्धनका प्रमुख नेता शेरबहादुर देउवाले आफ्ना प्रतिनिधि कानुन मन्त्री मार्फत तपाईँहरूले छोड्नुभएको पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग पटक पटक बालकोटको बारदली भन्नुहुन्छ नि तपाईँहरूले, बालकोटको बारदलीमा वार्ता भइराखेको अवस्था छ अर्ली इलेक्सनको विषयमा खास गरी भनेर समाचारहरू आइराखेको अवस्था छ। गठबन्धनमा रहेर तपाईँहरूले 15 महिनामा सरकारलाई चलायमान बनाउने कि फेरि पनि अर्ली इलेक्सनमा मुलुक अगाडि बढ्ने? होइन, अर्ली इलेक्सनको त सम्भावनै छैन नि। अर्ली इलेक्सनमा जानको लागि जो सरकारमाथि क्वेसन उठ्नुपर्छ, त्यसपछि विश्वासको मत लिने नलिने विषयमा बहस हुनुपर्छ अथवा विश्वासको मतबाट ब्याक हुने पोजिसन हुनुपर्छ। त्यो पोजिसन मात्रै पिएमले अर्ली इलेक्सनको लागि डिक्लेयर गर्न सक्नुहुन्छ जस्तो त्यो सम्भावना छैन। यस्तो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यो संसदलाई चाहिँ काम, यो संसदले काम गर्न सक्दैन भनेर प्रमाणित गर्न खोजिराखेको अवस्था छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। तपाईँहरूकै नाममा तपाईँहरू गैर सांसद हुनुहुन्छ र तपाईँहरूलाई संसदमा छिर्न प्रवेश गर्न दिनु हुँदैन, संसदको बैठकमा बस्न दिनु हुँदैन भनेर उहाँहरूले संसदमा निरन्तर अवरोध गर्दै आउनु भएको छ। सभामुखले विधेयकहरू जबरजस्ती अगाडि बढाउनु परेको अवस्था छ। यस्तो अवस्थामा यो संसद निष्प्रभावी देखियो, यो संसदले काम गर्न सकेन भन्ने एउटा विपक्षीले देखाउन खोज्ने, अर्को प्रधानमन्त्री शेरबहादुर देउवा
जुन नेपाली कांग्रेसको महाधिवेशनको मुखमा हुनुहुन्छ, हरेक हिसाबले उहाँ पनि अबको चुनावमा चाहिँ यदि चुनावमा जान सक्यो भने कतै काङ्ग्रेसलाई फाइदा पो हुने हो कि बहुमत पो आउने हो कि एकल सरकारको बनाउनु पाइने हो कि भन्ने एउटा हुटहुटी पनि उहाँमा हुनसक्छ, यो वातावरण कतै मिल्दै पो छ कि भन्ने पनि देखिया होइन। यस्तो छ, अब कसैले अनावश्यक प्रस्तावहरू अथवा विषयवस्तुलाई उठान गरेर त्यसकै पछि मुलुक हिँडिदिनुपर्ने अथवा गइदिनुपर्ने त्यो सम्भावना छैन। अहिले केपी ओलीले कति खराब मान्छे रहेछन् भन्ने कुरा, अब हामी पार्टी बनेर पनि यो पोजिसनमा आइपुगेका छौँ, एक खालको जुन आज हामी यो पोजिसनमा आइपुगेका छौँ, यो ठाउँमा आइपुग्नको लागि आवश्यक पर्ने अङ्गहरू अथवा प्रोसेसहरू संवैधानिक जुन प्रक्रियाहरू छ त्यो सबै चिज हामीले कम्प्लिट गरेर आज यो ठाउँमा आइपुगेका छौँ। त्यसैले यो ठाउँमा आइसकेपछि यही विषयमा फेरि पनि क्वेसन उठाउनु पर्ने त जरुरी छैन। र ओलीले के गर्न खोज्दैछन् भने आफूले विगतमा दुईपटक प्रतिनिधिसभा भङ्ग गरे, किन भङ्ग गरे भन्दाखेरि यो सांसदले काम गर्न सकेन भन्ने छ, यसलाई जस्टिफाई गर्न खोजेका छन्। अब यसको पछि पछि फेरि पनि सरकार गइदिनु पर्ने त कुनै जरुरी छैन। र दोस्रो कुरो, यो 14 जना सांसद या अरू अरू कुरा देखाउने कुरा मात्रै हो, खास कुरा के हो भने केपी ओलीलाई संसदीय व्यवस्था, संसदीय प्रणाली, नेपालको संविधान, नेपालको प्रणाली जुन संवैधानिक रूपमा व्यवस्थित छ, व्यवस्थापन गरिएको छ, यो चिज मन परेको छैन। संसदीय व्यवस्था मन परेको छैन, यो प्रति नेपाली जनताहरूको मनोविज्ञान नै नेगेटिभ बनाउन खोजेका छन्। त्यसैले आज हुँदै नहुने कुरा, सम्भवै नभएको त्यो हुने कुरा उठाएर सांसद अवरोध गर्ने कुरा, सांसद डिस्टर्ब गर्ने कुरा, जनताका आवाज सांसदबाट उठाउन नमिल्ने गरी हल्ला गर्ने कुरा, यो त बेठिक कुरा हो नि। त्यसैले अर्ली इलेक्सन त्यो बेला मात्रै सम्भव हुन्छ जुन बेला हामी विश्वासको मत जुन दिएका छौँ त्यसबाट ब्याक हुन्छौँ, या सरकार अल्पमतमा पर्छ त्यो बेला मात्रै सरकारले अर्ली इलेक्सनको लागि डिक्लेयर गर्न सक्छ। नभए सरकार स्मुथली अगाडि बढेको अवस्था, फ्रिक्वेन्टली अगाडि बढेको महिनासम्म यो सरकार, अबको 14 महिनासम्म यो सरकार कायम रहन्छ र त्यो पछाडि आवधिक निर्वाचनमा मुलुक जान्छ। 14 महिना मात्र होइन, आवश्यक पऱ्यो भने थप 6 महिना थपेर 20 महिना पनि जान सक्छ। र सुरुमा तपाईँहरूले मन्त्रालय भागभन्दा टुङ्गेको छ, एकछिन यही विषयमा कुरा गरौँ। सुरुमा तपाईँहरूले जब प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिँदै हुनुहुन्थ्यो त्यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा वा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू एकीकृत समाजवादी तत्कालीन नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको निवासमा पटक पटक पुग्नुभएको, माधव कुमार नेपाल यति ठुलो विद्रोह गरेर संसदीय व्यवस्था जोगाउनको लागि उहाँले ठुलो विद्रोह गर्नुभयो पार्टीभित्र, र त्यो विद्रोहलाई साथ दिनलाई माधव कुमार नेपालले भने जति मन्त्रालय भने जति उहाँलाई के चिज दिनुपर्ने हो त्यो सबै दिन हामी तयार छौँ भनेर त्यतिखेर नेताहरूको अभिव्यक्ति सुनिन्थ्यो, वा माधव कुमार नेपालप्रति एउटा सेन्टिमेन्ट सत्ता गठबन्धनका नेताहरूको सुनिन्थ्यो। यसपटक भागभन्डामा त भने जति त्यतिखेर 7 वटा मन्त्रालय वा चाहिँ राजदूतहरू वा अन्य संवैधानिक निकायको नियुक्तिहरूमा चाहिँ माधव नेपाललाई प्राथमिकता दिने भन्ने जुन विषय उठेको थियो, अहिले हेर्दाखेरि त 4 वटा मन्त्रालयमा चित्त बुझाउनुपर्ने अवस्था आयो, एकजना राज्य मन्त्री, अब राजदूतहरूको विषय के हुन्छ त्यो हेर्नै बाँकी छ। किन गठबन्धनमा यो भागभन्डामा अलिकति माधव कुमार नेपाल वा एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादीपट्टि सत्ता गठबन्धन पहिला सुरुमा लोयल देखेको थियो, अहिले भने भागभन्डामा होइन सङ्ख्याको आधारमा जाउँ भन्ने विषयमा किन पुग्यो? न यो टप लेभलका कुरा हो, अब त्यो विषयमा अथवा त्यो छलफलको प्रोसेसमा म छैन, त्यसैले यो विषयमा बोल्नु पनि जरुरी छैन, म देख्दैन। तर एउटा कुरा के हो भने नेपालको राजनीतिक दलप्रति मान्छेहरूको विश्वास किन गुमिरहेको छ, अथवा नेताप्रति नेताले बोलेको बोलीप्रति मान्छेहरू धेरै एथेन्टिक या विश्वासिलो विश्वास मानिदिनुपर्ने अवस्था किन आएन भन्दाखेरि नेताहरू आफ्ना बोलीमा इमान्दार छैनन् या बोलीलाई कार्यान्वयन गर्ने विषयमा सिरियस छैनन्। त्यसैले सिङ्गो व्यवस्थाप्रति नेपाली जनताहरूको नेगेटिभ एटिच्युड बन्दैछ, नेताहरूको बोली, नेताहरूको प्रस्तुति, नेताहरूको व्यवहारले। अब हिजो उहाँहरूले के गर्नुभयो के बोल्नुभयो त्यो छोडिदिनुहोस्, तर एउटा मेरो निष्कर्ष के छ भने नेता भइसकेपछि नेताको बोलीमा दम हुनुपर्छ,
उसले आप बोलेका कुरामा कुरालाई कार्यान्वयन गर्ने तिर ध्यान दिनुपर्छ। तर नेता अनि जे मन लाग्यो त्यो बोल्दिने, त्यसपछि त्यसले कार्यान्वयन गर्ने कुरामा सिरियस नहुने, इमानदारी त नदेखिने। अब यसको रिजल्ट त अब कुनै दिन होला, नेपाली जनताहरू त्यसको रिजल्ट त दिने नै छन्। तर मेरो निष्कर्ष के हो भने, दलका नेता अथवा प्रमुख मान्छेहरू बोलिसकेपछि त्यो धेरै विश्वासिलो र त्यो विश्वासमा चाहिँ सङ्कट देखिएको हो त, सङ्कट त देखिएको नि। अब नेपाली काङ्ग्रेस अब 7-8 मन्त्रालय काङ्ग्रेसले चाहिनुपर्ने, माओवादीलाई पनि त्योभन्दा चाहिनुपर्ने, जो चाहिँ तपाईँहरू विद्रोह गरेर पार्टीमा विद्रोह गरेर सरकार बनाइदिने मान्छेहरू, खास गरी किङ मेकर भन्छ नि, किङ मेकरले चाहिँ सहेर बस्नुपर्ने नै। त्यो विषयमा हाम्रो धेरै गुनासो त छैन, होइन, तर यति मात्रै हो, नेता बोलिसकेपछि त्यो बोलीप्रतिको जवाबदेहिता हुनुपर्छ, जोसुकै होस् त्यसले कार्यान्वयनमा ल्याउनु पर्छ। जस्तो तपाईँहरूको केन्द्रीय कमिटी बैठकले एउटा प्रस्ताव पारित गराएको थियो, खास गरी यो गठबन्धनको विषयमा, गठबन्धन चाहिँ अबको चुनावसम्म कायम गर्ने, सकेसम्म त्यो लङ टर्मसम्म जाने, स्थानीय तहसम्मै सहकार्य गरेर जाने, भएन भने पनि यो चुनावसम्म चाहिँ कम्तीमा यो चुनावसम्म यो गठबन्धनलाई कायम गरेर जाने र चुनावी एलायन्स समेत गर्ने सम्मको प्रस्ताव तपाईँहरूको केन्द्रीय कमिटीबाट आएको थियो। अहिले पछिल्लो समय तपाईँले काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति सुनिरहनु भयो होला नि, 7 कम्युनिस्ट पार्टी एकातिर मिलेर आयो भने पनि हामी बहुमत पुग्ने अवस्थामा छौँ, हामी अरूलाई जिताउनलाई गठबन्धन गर्दैनौँ, आफू जित्ने ठाउँमा मात्रै गठबन्धन गर्छौँ भन्ने स्थिति वा त्यो भन्न थालिसकेका छन् काङ्ग्रेसका नेताहरूले। अब यो गठबन्धनको आयु हुन्छ नि, यो आयुको विषयमा विभिन्न अड्कलबाजीहरू पनि भइराखेका छन्। जस्तो अहिले मैले एउटा प्रसङ्ग उठाएँ, ज्ञानेन्द्र बहादुर कार्की कानुन मन्त्री तपाईँको पूर्व पार्टीका अध्यक्ष केपी शर्मा ओलीको घरमा पुगेर पटक पटक वार्ता गर्नु, काङ्ग्रेसका नेताहरूको यो अभिव्यक्ति आउनु, यसले सत्ता गठबन्धनमा कतै समस्या पो देखिन्छ कि भन्ने एउटा शङ्का चाहिँ देखाएको छ नि, होइन? अब कानुन मन्त्री केपी ओली कहाँ गएर प्रस्तावहरू राख्ने कुरा या सरकारको पक्षमा माहौल बनाउने कुरा, यो उहाँहरूको जवाबदेहिताभित्रको कुरा हो। सरकार सञ्चालन गर्ने कुरो, फ्रिक्वेन्टली सरकार अगाडि बढ्ने कुरा, संसदमा भएको अवरोधलाई रोक्ने कुरा, यो त जोसुकै प्रधानमन्त्री भए पनि, जोसुकै मन्त्री भए पनि मन्त्रीले प्रधानमन्त्रीले गर्ने भूमिका, दायित्व, जिम्मेवारी हो। नेपाल सरकारले आफ्नो जिम्मेवारीभित्रको एक्सन हो, म यसलाई यसरी बुझेको छु। र दोस्रो कुरो, गठबन्धनका कुरा जुन गर्नुभएको छ, अब यो गठबन्धन हामीले निर्वाचन जित्नको लागि या केपी ओलीलाई हराउनको लागि यो गठबन्धनको संस्कार संस्कृतिको सुरुवात होइन, भएको होइन। तपाईँले 2015 आजसम्मको 74 निर्वाचन पछाडिको रिजल्ट हेर्नु भने, अब मुलुक जुन विगतमा 15 अहिलेसम्मको एउटा कोर्स थियो मुलुकलाई अगाडि लाने, त्यो कोर्समा परिवर्तन गर्नुपर्छ कि भन्ने निष्कर्ष मुलुकले निकाल्दैछ। 15 109 निर्वाचन क्षेत्रमध्ये 74 जित्दा काङ्ग्रेसले पुरा अवधि सरकार त चलाएन, 48 205 अल्पमतले हामीले एकपटक अल्पमतको सरकार बनायौँ, अब अल्पमतको सरकारले टिकाउन सक्ने कुरो भएन, बहुमतको सरकार पटक पटक बनाएका छौँ, बहुमतले पनि 2 धेरै वर्ष टिकेको छैन, 2/3 सरकार बनाउँदा पनि 2.5 वर्ष खटपट त सुरु भयो नि, 2.5 धेरै त टिकेको छैन। भनेपछि अब एउटा मात्रै राजनीतिक दलले अथवा एउटा मात्रै मनोविज्ञानले या एउटा दृष्टिकोण भएका मान्छेहरू मात्रै मुलुकलाई सेफ लेन या पुरै कार्यकाल पुरै अवधि चलाउन सक्ने रहेनछ भन्ने जस्टिफाई त भयो नि त। यो किन यस्तो भयो भन्दाखेरि, मुलुक चलाउनको लागि नेपालका राजनीतिक दलहरूसँग आवश्यक योग्यता, आवश्यक क्षमता, मनोविज्ञान भएन। त्यसैले यो सबैलाई मेन्टेन गर्नको लागि काङ्ग्रेससँग कति पर्सेन्ट क्षमता छ या मेरो राजनीतिक दलसँग कति योग्यता छ, त्यो सबै योग्यता सबै खालका क्षमतालाई एक ठाउँमा ल्याएर 100 गरेर मुलुकलाई कम्तीमा 5 चलाउने कुरा, सरकार टिकाउने कुरा,
त्यो मनोविज्ञान त अगाडि त्यो मनोविज्ञानको खाँचो त देखियो नि त त्यसैले हामी चाहेर पनि नचाहेर पनि अब हाम्रो योग्यता हाम्रो क्षमता 100 नपुर्याउँदासम्म गठबन्धनको सरकार अथवा गठबन्धनको संस्कृति को जरुरी देखियो त्यो डिमान्ड कायम रहन्छ यो कायम यो कायम रहन्छ जस्तो अब काङ्ग्रेसका के जस्तो अब त्यो विषयमा पनि फेरि जोड होला जस्तो केपी शर्मा ओली विपक्षी दलका नेता नेकपा एमाले विपक्षी पार्टी अहिले विपक्षी पार्टीका विरुद्धमा सत्ता गठबन्धन एक भएर लाग्ने जस्तो देखियो नि अहिले किन केपी शर्मा ओलीसँग यति धेरै शक्ति वा यति धेरै चाहिँ जनमत वा यति धेरै जनसमर्थन छ त्यसकारण तपाईहरु एकजुट हुनु पर्यो होइन मैले भने नि आखिरमा केपी ओली पनि त सरकार त चलाएन नि त सरकार त टिकाएन सरकार टिकाउनको लागि सफिसियन्ट पावर संवैधानिक कानुनी सारा खालको पावर केपी ओलीसँग रहँदा पनि सरकार त चलेन यस सरकार त टिकेन त्यसैले सरकार नटिक्ने कुरा भनेको ओलीको असक्षमता हो नि त ओलीको पार्टी अथवा ओली जसले मुलुक चलायो मुलुकको नेतृत्व गरिरहेको छ उसको असक्षमताको कारणले यो ठाउँमा हामी आइपुगेका छौँ त्यसैले ओली पावरफुल छ ओलीको पक्षमा धेरै जनता छन् त्यस कारणले गठबन्धन बनाउनु पर्छ भन्ने निष्कर्ष होइन कम्तीमा मुलुकलाई सेफलेन गर्नको लागि मुलुकलाई नेतृत्व गर्नको लागि आवश्यक क्षमतालाई फ्युजन गर्नुपर्ने जरुरी छ त्यसका लागि ओलीसँग होइन आवश्यकताले मुलुकको डिमान्डले यो क्रिएसन गरेको कुरा हो हस् समय र सम्वादको लागि यहाँलाई धन्यवाद उहाँ हुनुहुन्थ्यो एकीकृत नेकपा एकीकृतका नेता मेटमणि चौधरी उहाँसँग हामीले सत्ता गठबन्धनको भागभण्डाको विषय र अबको राजनीतिक यात्राको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ भोलि फरक विषय र पात्रका साथ उपस्थित हुन्छौँ समय सन्दर्भ आजलाई यति भोलि फेरि अर्को विषयमा उपस्थित अर्को विषय लिएर उपस्थित हुनेछौँ हिमालय टेलिभिजन हेर्दै रहनुहोला नमस्कार